यो चाहिँ M4A1 सबमेसिन गन हो यो अनबक्सिङ भित्र यस्तो आउँछ यो चाहिँ बबल्स राख्ने भाँडो भयो यो चाहिँ स्कोप अनि यसमा पनि you can run this pretty cool अनि यो चाहिँ सपोर्ट चाहिँ म्यागजिन गगल्स हुन्छ ब्याट्री भयो अनि अगाडि यसको अगाडि हान्ने चाहिँ अनि यसमा दुईटा फिचर्स छ एउटा सेमी र एउटा अटोमेटिक छ अनि गन इज भेरी कुल